नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले लाल हिराको कथा लिएर आएको छु। आशा छ तपाईलाई यो लाल हिराको कथा भाग चार पनि मनपर्नेछ। लाल हिराको कथा गौरीशङ्कर वशिष्ठज्यूद्वारा लेखिएको अत्यन्तै रोचक कथा रहेको छ। लाल हिरा अध्याय चार। केही दिनपछि सोमबारे औँसी परेकोले हिरा त्यही नगरको पश्चिमतिर इन्द्रवती नामको नदीमा स्नान गर्न जान्छन्। कपाल नुहाउँदा एउटा रौँ नदीमा झरेर गङ्गामा बगेछ। महारानी हिरा स्नान सकेर दरबारमा गइन्। नदीमा बगेर गएको कपालको रौँ धेरै पर पुगेछ। त्यहाँ जयपुर भन्ने सानो सहरका राजा उदयचन्द्र रहेछन्। ती राजाका रेणुका नाम गरेकी रानी र बिछोड नाम गरेका एकमात्र छोरा रहेछन्। त्यसै सहरमा अनेक थरीका टुनामुना मन्त्र जानेका कुटुनी पनि रहेछन्। त्यहाँका राजा उदयचन्द्र शिकार खेल्दा खेल्दै इन्द्रावती नदी तर्न लागेको बेला घोडाको खुट्टामा रानी हिराको बगेर आएको रौँ अल्झेर हिँड्न अप्ठ्यारो भएकोले आज यो घोडालाई के भयो भनी हेर्दा सुन झैँ टल्कने राम्रो रौँ देखेर आफ्ना सबै मानिसहरूलाई सोधे, हे साथी हो, यो के वस्तु हो? राजाको हुकुम सुनि घोडाको नजिक गएर हेरेपछि उनीहरूले भने, सरकार, यो त चिन्तापुरका राजा लालकी रानी हिराको कपाल हो। त्यति सुनेपछि राजाले त्यो रौँ आफ्नै हातले टिपे र नापे। त्यो रौँ 25 हातभन्दा पनि निकै लामो रहेछ। त्यसपछि राजा मनमनै विचार गर्छन्, जसको रौँ त यति राम्रो छ र लामो छ भने ती कस्ति सुन्दरी होलिन् त। जसको केश सुवर्ण झैँ छ बहुत लामो तथा टल्कने, त्यस्तै रूप पनि अलभ्य छ बुझी मोहित गराइलिने। हिरा नाम रहेछ, रूप गुनकी खानी बनाइदिने। केही युक्ति भए बताऊ सबले तिनलाई भेट्टाउने। राजा विलाप गर्दै भन्दछन्, हे मन्त्री, म साह्रै व्याकुलताको अनुभव गरेर आत्तिएको छु। हिरा रानीलाई जसरी भए पनि मेरो सामु ल्याऊ। यदि भएन भने म बाँच्दिनँ, अवश्य मर्नेछु। राजाको यस्तो हुकुम सुनेर बाठो मन्त्रीले उत्तर दिए, राजन विघ्न विनाशिनी कुटुनी हाम्रो यही राज्यमा, यसको ज्ञान ठुलो छ तन्त्र यन्त्रमा। लोभी छ त्यो धनकी, यो बखतमा त्यसलाई डाकिकन आज्ञा गराउनुहोस्, म दिन्छु मागे जति धन। त्यसले काम हजुरको खुसी भई गर्छे र सक्छे पनि। अहिले डाक्न पठाउनुहोस् हजुरले, बाठी छ त्यो कुटुनी। सरकार, त्यो विघ्न विनाशिनी कुटुनी बोक्सिनी छ र यस्तो काम त्यो सहजै गर्न सक्छिन्। मन्त्रीका यस्ता कुरा सुन्न साथ प्रसन्न भएका राजाले त्यो कुटुनीलाई डाक्न पठाए अनि त्यो आएपछि भने, आयो विघ्न विनाशिनी, हृदयले गर्छु स्वयं स्वागत, देखे उत्तम स्वप्न, आज सम्झन्छु राम्रोसित। हिरा नाम हुने सबै तरले हुन्छ अति सुन्दरी, ल्याऊ तिनीकन लौ छिट्टै महलमा केही युक्ति राम्रो गरी। तिम्रो शक्ति छ ठुलो जान्दछु पनि, यो काम पुरा गर, सक्छौ गर्न भनेर मान्छु मनमा विश्वास ठुलो गर। मेरो काम पुरा भयो यदि भने शङ्का नमानिकन स्यावास भनिदिन्छु तिमीलाई मधन। त्यो बेत्न बासिनी कुटुनीले राजाको हिराप्रति आसक्ति देखेर बिन्ती गरे, सरकार, मैले यी गङ्गाजीको जल उल्टो बनाइदिन सक्छु भने हिरालाई हाजिर गराउनु कुन ठुलो कुरा भएर, म यो काम गरिदिन तयार छु। तर चिन्तामणि काठको ढुङ्गा र हुगिया काठको बहना पाए म त्यसैमा बसेर जान्छु अनि हिरालाई पनि त्यसैमा बसाएर यहीँ हाजिर गराउँछु। त्यसका यस्ता कुरा सुनेपछि राजाले जङ्गलमा भाडा लगाई चिन्तामणि काठको ढुङ्गा र हुगिया काठको बहना तयार बनाइ ल्याउनु भनी हुकुम दिए र अनेक मानिसहरू जङ्गल गए। तिनीहरूमध्ये 4-5 जना राति रुखमुनि बाँस बसेछन्। त्यही रुखमा चराको गुँड रहेछ, त्यस गुँडमा चरा पनि रहेछन्। चराको चारैवटा बच्चा चारै दिशामा चढ्न गएका रहेछन्। रात परेपछि ती सबै आफ्नो गुँडमा आएछन् अनि चराका बाबुले जेठो छोरालाई सोध्यो, कुन दिशाको के समाचार रहेछ? जेठोले उत्तर दियो, पिताजी, पूर्वतर्फ एउटा चन्द्रपुर भन्ने नगर रहेछ। त्यहाँका राजा र मन्त्रीका छोराछोरी लाल र हिरा नामका रहेछन्। ती दुवैको विवाह गर्न ठिक्क पारेपछि हामी दुईजनाको बिछोड गराउने युक्ति रचिएको हो भनी घर छाडी भागेका रहेछन्। तिनका मातापिता खोज्न गएछन्। जेठोले यति भनेपछि माइलो छोरोले भन्दछ, म दक्षिणतिर गएको थिएँ, त्यहाँ इच्छापुर नामको राजाकी छोरी लक्ष्मीप्रिया रहेछन्।
तिनको विवाह गर्ने निदो भइसकेपछि अकस्मात मरेछन् र तिनका मातापिताले कुमालीकी छोरी सुवर्णरूपालाई ल्याएर राजकुमारलाई ठाटेर विवाह गरिदिएछन्। त्यसपछि साइलो छोरा भन्दछन्, म उत्तरतर्फ गएको थिएँ, त्यही दत्तपुर नगरका राजाकी छोरी सुयज्ञ छेत्रीलाई एउटा बटुवालाई दिएछन्। तिनले एउटा छोरो पाएपछि त्यही छोरालाई राज्य सुम्पिएर आफू प्रदेश गएछन् र रानी लोक्नेको चिन्तामा रोइरहेछन्। त्यसपछि कान्छाले भने, म पश्चिमतिर गएको थिएँ, त्यहाँ जगतपुर नामको सहरको राजा उदयचन्द्रले कर्मचारी सबैलाई हीरा रानीलाई मेरो महलमा ल्याउने युक्ति गर भनेछन् र सबैजनाले कुटुनीलाई डाकेछन्। उसले चिन्तामणि काठको ढुङ्गा र हुगियाको बहाना दिए म हीरालाई ल्याउन तयार छु भनेपछि राजाले त्यो काठ खोज्न धेरै मानिस वनमा पठाएछन्। यति भनी उसले, हे पिता, त्यो चिन्तामणि र हुगिया काठ कहाँ पाइन्छ? त्यसपछि चराका बाबुले भने, चिन्तामणि काठ भनेको हामी बसेको यही रुख हो, हुगिया काठ भनेको रुखको उत्तरतर्फ गएको हाँगो हो। तर कुरा गर्नुहुँदैन, राजाका मानिसहरूले यही रुख ढाले भने हामी कहाँ बस्न जाने? त्यही रुखमुनि बसेका मानिसहरू मध्ये एउटाले पशुवाक्य बुझ्दो रहेछ र सबै कुरा थाहा पाएर राति नै सबै साथीहरूलाई उठाइ भन्यो, ए भाइ हो, चिन्तामणि वृक्ष र हुगिया काठको रुख यही रहेछ, तर यसमा चराको गोठ छ, चराको गोठ अर्को रुखमा सारेर त्यो वृक्ष ढालौँ, फेदको ढुङ्गा र उत्तरतर्फको हाँगोको बहना बनाई इन्द्रावती नदीको मुख्य छ घाटमा लगेर राखिदिए। त्यसपछि बित्न बासिनी कुटुनीलाई ढाकेर त्यो बनाएको ढुङ्गा सुम्पिदिए। त्यो कुटुनी ढुङ्गामा बसेर मन्त्रले भन्दछ, ए मेरा स्वामी अन्तरयामी त्रैलोक्य ईश्वर, गर्दैछु बिन्ती पाहुमा परि सुन्नुहोस् हजुर, यो चिन्तामणि काठको ढुङ्गा यसैको बहना, ती हिरासँग राजाको लाग्यो प्रेमको लहना, गर्दछ स्नान दिनहुँ त्यही ती हिरा सुन्दरी, जुन घाटमा पुराई त्यही अडिनो राम्ररी, सत्य बाचा गुरुको आज्ञा गरेर पालन, पुराउ छिटो विलम्ब गर्ने केही छैन कारण। मन्त्र पढ्दै पहिलो अक्षता छर्नसाथ उल्टो दिशातर्फ अर्थात् पानी बगेरै आएकोतिर बेगले हिँड्न लाग्यो र एकैछिनमा नुहाउने घाटमा पुगेर अडियो। त्यो कुटुनी ढुङ्गाबाट ओर्लेर हिराको महलमा पुगी र हात जोडेर नम्रताका साथ भन्न थालिन्, हे मैया, लाल र तिमी घर त्यागेर हिँडेकै दिनदेखि थाहा पाउन साथ म पनि दुखी भएर खोज्दै हिँड्दै थिएँ, ईश्वरको इच्छाले बल्ल आज भेट्न पाएँ र सन्तोष लाग्यो, तिमीले मलाई चिन्न सक्यौ कि सकेनौ, म तिम्री थाई आमाकी बहिनी हुँ। त्यति भन्दै मोहिनी मन्त्रले जाल फैलाइ त्यसको मिठा मिठा माया लाग्दा कुरा गर्दै त्यस्ता कुरा सुनेर हिराले भनिन्, थाई आमाकी बहिनी र थाई आमाकी बहिनी एकै हुन्, तिमी आउँदा मलाई सन्तोष प्राप्त भयो, अब सुखपूर्वक बस, यहाँ तिमीलाई कुनै प्रकारको दुःख हुने छैन। यति भनेर सुत्ने बस्ने कोठा हिराले दिइन्। आफ्नो सेवा र चतुर्यले हिरालाई आफ्नै तुलाइसकेपछि एक दिन भनी, मैया, तिमीले अनेक थरीका दान धर्म गरेको दिनहुँ देख्दैछु, तर एउटा दान चाहिँ गरे झैँ लागेन। कुटुनीको मोहिनी मन्त्रले जालमा परेकी हिरा भन्दछिन्, थायामा, मैले नगरेको दान कुन हो, त्यसको नाम के हो? यति सुनेपछि माझीले जालमा परेको माछा बिस्तारै ताने झैँ कुटुनीले बिस्तारै नम्र भई भन्दछ, मैया, तिमीले आफ्ना ससुराको नाममा दिनहीन अशक्त दरिद्रहरूलाई अन्न वस्त्र आदिले सन्तुष्ट पार्न सके मनको इच्छा पूर्ण हुन्छ, यस परलोकमा पनि सुख सन्तोष हुन्छ। ब्यादाको जालमा मोहित भएकी मृगिनी जस्तै जालमा बाँधिएकी हिराले भन्दछिन्, मलाई आफ्ना ससुराको नाम नै थाहा छैन, के उपाय गरौँ? कुटुनीले सिकाई राजाले सोधे थाहा भइहाल्छ, यो कुन ठुलो कुरा हो र? यो वार्तालापको भोलिपल्टै लालसँग मौका पारेर सोधिन्, हे मेरा स्वामी, अहिले उठ्यो जोसङका मनमा केही प्रेम निम्ति भनी हजुरको चित्तमा, हजुरको माता पिताको नाम आज्ञा होस् सुन्दछु, उनैको निम्ति केही दान पुण्य खुसीले गर्दछु, मेरा प्रियतम लाल आफ्ना माता पिताको नाम भन्नुहोस्, म उनैको नाममा पछिका यात्रुहरू विश्राम गर्ने धर्मशाला र साह्रै दिनहीन र दरिद्र नारायण एवं साधु सन्तलाई अथवा कोही नहुने अनाथ असहायलाई खाना बस्न दिई सन्तुष्ट पार्दछु। आफ्नै प्रियतमको यस्तो इच्छा सुनेर लाल भन्दछन्, हे मेरी हिरा, त्यागेर शङ्का भन्दछु सुन न, चाहिन्न नाम दान र धर्म खुसीले गर न, सिकायो कसले त्यो नाम सोध्न मलाई भन न, मङ्गल त्यसको हुँदैन हाम्रो यो वात बुझन, हे हिरा रानी,
हामी दुईको माया प्रीतिमा फाटो पार्न यस्ता कुरा मसँग सोध्न तिमीलाई कसले सिकायो? जुन दान धर्म गर्नाले हामी दुवै वियोगको आगोमा पेल्सिन्छौँ भने पोल्ने सम्भावना छ। त्यो दान धर्म नगरे पनि पाप लाग्दैन। लालको यस्तो कुरा सुनेर भन्दछन्, जस्तो प्रेम थियो अघात पहिले, हेलाल हेलाल प्यारा सुन, अहिले निष्ठुरी भई कुरा तिमी प्रिया भुलिरहेछौ किन? भन्दैनौ नाम तिमी हे प्रिया भने, मेरो प्रतिज्ञा सुन, पानी अन्न नखाई मैले त्याग्दछु दुखी जीवन। मेरा प्रिया स्वामी लाल, मेरो मनलाई हजुरकी अत्यन्त प्रिय छु भन्ने अभिमान थियो, त्यो तिम्रो कुराले धुलो भयो। अब म अन्न जलका साथै यो दुखी जीवन पनि त्यागिदिन्छु। आफ्नै प्रियतमको जिद्दी देखेर लाल फेरि भन्न लागे, हे मेरी प्यारी, हे मेरी प्राण, यो जिद्दी नगर, त्याग्दछु भनी अन्न र जल छर्केको रह र, भनेको मान, यो हट छाड, कष्टमा पर्नेछौ, मलाई देख्न नपाई झन दुःख नै भोग्नेछौ, होला नाश शान्ति सुख दरबार यी वैभव, पक्का हुन्छ बिछोट हामी दुईको, प्रत्यक्ष देख्छु अब, हाम्रो भेट हुँदैन फेरि, यसरी जिद्दी लिएकी किन? जसको अर्थी लियौ उसैकन बुझे आफ्नो ठुलो दुश्मन। हे प्रिया, मेरो यो कुरामा विश्वास गरी जे छ त्यही खाऊ, आनन्दले बस, यसैमा हाम्रो कल्याण छ। मलाई आफ्नो शत्रु नठान, म तिम्रो धेरै धेरै माया गर्ने पति हुँ। लालका यस्ता कुरा सुनेर हिरा भन्दछन्, फालेर इच्छा सुजन बन्धु आमा र बाबाको, आए म तिम्रो भनेर साथै मेरो छ अरूको, सुनाओ पति पिताको नाम आनन्द मानेर, अन्न र जल खानेछु मैले साक्षी छ ईश्वर, आफ्ना माता पिता र सुजन बन्धु बान्धव सबैलाई त्यागेर तिम्रो पछि लागेर आए, आजसम्म मैले जे भने पनि नमानेको होइन, तर आज मैले धर्म नष्ट गर्नका लागि पिताको नाम सोधे भनेर किन रिसाई नाम बताउनुहुन्न? त्यो पनि मेरो दुर्भाग्य नै हो। हिराको हट देखेर लाल बुझाउँदै भन्दछन्, आई कोही कुटुनी अवश्य घरमा फैलाउँदै मोहिनी, त्यसैकै जाल विषय पर्यो तिमी पनि साँचो भनेको भनी, सम्झी यही सब बातको पछुतो पर्नेछ हे सुन्दरी, बिग्रेको अझ केही छैन, हट यो त्यागी दिए यही घटी। हे प्रिय, हाम्रो वियोग गराउने यो जिद्दी त्याग र मैले भनेको मान, पिताको नाम सुन्ने हट नगर। लालले यति भनेको सुनी हिरा भन्दैछिन्, तिम्रो र मेरो बसेको प्रीति छुटिन छुट्टाई, मलाई किन छल्दछ स्वामी कुरामा भुलाई, कदापि खान्न म अन्न जल भोग आदि त्याग्दछु, चिम्लन्छु आँखा पलेटी कसी जीवन छोड्छु। हे मेरा प्रिया लाल, कसैले टुना गरी वा मोहिनी लगाई कसैको बसिसकेको प्रीति छुटाउन खोज्दैमा छोड्दैन, यस कुरामा व्यर्थ तर्क र शङ्का निकालेर मलाई किन भुलाएको? मेरो त केवल ससुराको नाममा दान धर्म गर्ने इच्छा छ मात्र हो, यसमा अरू कुनै छलछाम छैन। हिराले यसरी साह्रै नै जिद्दी गरेको देखेर लाल बुझाउँदै भन्छन्, औँठी रत्न जडित म दिन्छु अहिले, होला पछि सम्झना, मेरो चिन्ह भनी राख्नु मनको फालेर दुर्भावना, होला याद पछि सब कुरा मैले भनेको जानी, गर्नेछौ पछुतो रुन्छौ धुरु धुरु धेरै कति हो कति। हे हिरा, यो रत्न जडेको औँठीको चिनो राम्ररी राखी मैले आफ्नो कुराले तिम्रो मनमा पत्यार पार्न सकिनँ। हे हिरा, यो रत्न जडित औँठीको चिनो राम्ररी राख मैले आफ्नो कुराले तिम्रो मनमा पत्यार पार्न सकिनँ, पछि मलाई सम्झेर रुनेछौ, हुन त अझै पनि केही बिग्रेको छैन, पिताको नाम नसोध यसैले हाम्रो बिछोड गराउँछ। यति भनी आफ्नो पछ्यौरामा पानको थोक लगाई अनि भन्न लागे, गर्दैछु म विचार आज सकियो हाम्रो, थियो प्रेम जो उल्टो दैवगति भएछ बुझियो, सन्ताप पर्ने भयो तिम्रो यो हटले अनेक थरीको चिन्ता बढ्यो, सुन्दरी खान्छु पान मलाई देऊ खुसीले, यो हो भेट आखिरी। हे प्रिय, यो पानको थुक तिम्रो ओट्नेमा नपारी आफ्नै लुगामा थुकेपछि यही रङ्ग देखेर मलाई सम्झी सम्झिरहनेछौ। यति भन्दै आँसुका धारा बगाएर भन्न लागे, थुकेको मैले पानको रङ्ग हो आफ्नै लुगामा, त्यो पढ्ला जब कमल झै तिम्रो ती ठुला आँखामा, घरमै बसी पढ्नेछ रुनु सम्झेर मलाई, पिताको नाम नसोध प्रिय जानेर भलाई। हिरा रानी, अब बिछोट हुन लाग्यो, केही बेर पलङमा विश्राम गर्दछु, एकपल्ट बिछोड भएपछि फेरि मलाई देख्न कुनै ठुलो तपस्यामा सिद्ध भइसकेको व्यक्तिलाई पनि कठिन हुनेछ। यति जानेको सुनी खिन्न मन भए कि हिरा चुडामणि सुगानेर पुगी भन्दछन्, हे चुडामणि लौ तिमी बस, यही आनन्द भोगिकन जान्छु जङ्गलमा म योगिनी बनी त्यागी सबै भूषण, जानी दैव गति विचित्र मनमा सन्तोष मान्दछु, तर दिन्छन् कष्ट मलाई व्यर्थ त्यसरी कुन दोषले ईश्वर। हे चुडामणि, मैले राजा लालसँग पिताको नाम सोधेकी हुँ, तर किन हो कुन्नी
भन्दैनन्। यस महलमा मेरो केही सम्मान रहेनछ, अब योगिनी भएर घुम्न जान्छु। हिराको यस्तो बात सुनेर सुगा भन्दछन्, हे हिरा रानी, कागरले भन्यो आएर अघि जो, राम्रो त छैन तैपनि भन्छु बसेर सुन, यो त्याग्ने छन् खाना जन्तुले देश भन्ने छन् जङ्गल, भोग्ने छौ कष्ट अनेक तिमी हो होइन मङ्गल। हे महारानी, यदि राजाले पिताको नाम भनेछन् भने सारा जन्तुहरूले दानापानी त्याग्नेछन्, तिमीले पनि अनेक थरीका विपत्तिहरू भोग्नुपर्नेछ। काको समाचार यही हो। हे चुडामणि, मान्दिनँ मैले विश्वास कसैको, स्वामीको पक्ष लिएर बोल्छस् साँचो कि झुटो हो। के साथी मैले जवाफ दिइस् कि उल्टो मलाई, यसरी बोल्दा मनमा लाज लाग्दैन तनाई। हे सुख, काकको समाचार भनेर राजाले सिकाएको कुरा मलाई किन सुनाएको, म सुन्दिनँ भन्दै रिसले छोक्किँदै लालको नजिकै गएर भूमिमा तेर्सिँदै भनिन्, पिताको नाम झट्ट भन्नुहोस्, नत्र यो मेरो देह मुर्दाको रूपमा यहीँ तेर्सिरहनेछ। हिराको यस्तो चाल र कुरा सुनि दिक्क भएका लाल भन्दछन्, हे प्रिय, हाम्रो बालकै देखेको प्रीति पनि अब नरहने भयो, पिताको नाम सुनेपछिको विपत्ति भोग्न तयार भएर हिँड। यति भनी पानी नभएको बुको खोलामा गएर उभिए। हिरा चाहिँ डिलमा उभिएर, हे स्वामी, पिताको नाम भन्नुहोस् न, कति गाह्रो भएको त्यति नाम भन्न पनि। हिराले त्यो वाक्य भन्नसाथ खोलामा छिपछिपे पानी देखियो, अनि लाल भन्दछन्, हे रानी, यो आउने विपत्तिको पूर्व रूप हो, अझ केही बिग्रेको छैन, ढिपी नगर पछुतो पर्ला। लालको कुराले झन् रिसाएकी हिरा भन्दछिन्, हाम्रो प्रेम पिताको नाम भन्दैमा टुटेर जान्छ भने म केही गर्न सक्दिनँ, पिताको नाम भन्नुहोस्। त्यसपछि लालले पिताको नाम भनौ त भन्दा तिग्रासम्म पानीको बहाव बढेर आयो, अनि हे प्यारी, अझ पनि हट छोड, यो खराब लक्षण हेर, पिताको नाम नसोध, यस्तो उत्तर सुनि आफ्नो हटमा अडिएकी हिराले भनिन्, हे स्वामी, हजुरलाई गाह्रो परेको देख्दा म आफै छक्क परेकी छु, मलाई किन यसरी छल्न खोज्नु भएको, पिताको नाम भन्दैमा हाम्रो गहिरो प्रीति छुट्न सक्दैन। तिनको जिद्दी देखेर फेरि सम्झाउने विचारले भने, हेर हिरा रानी, पानी नाभिसम्म आइसक्यो, अब त हट छाड। हिराले भनिन्, हे प्रियतम, यो जलको छलमा म भुल्न सक्दिनँ, अत अब त पिताको नाम भन्नै पर्दछ। अनि लाल फेरि बुझाउँछन्, प्यारी, व्यर्थमा बियो खोला भनेको मान, अझ समय छ भन्दा हिरा झर्केर भन्दछिन्, हे राजा, तपाईँ आफ्नी धर्मपतिको कुरा मान्नुहुन्छ भने पिताको नाम भन्नुहोस्, अनि मात्र मलाई शान्ति मिल्नेछ। दुवैले फनाफन गर्दा गर्दै लालको घाँटीसम्म पानी आइसक्यो, अनि लाल भन्दछन्, हे हिरा, तिमीले लियो हट प्रिया, साह्रै नराम्रो जब भन्छु नाम पिताजीको, सुन प्रिया, शङ्का नमानिकन अब, राजा बासुकी नाम, सुन पिताजीको हटी सुन्दरी, जाँदैछु म अहिले, तिमी सुखहरू भोगे अनेकौँ थरी। स्त्री हटमा अडिएको प्यारी हिरालाई सम्झाउँदा पनि मानिन र उनकै मुखमा एकटक हेरी पिताजीको नाम बासुकी नाक हो भनी हिराले भन्यो, यसरी नाम भन्दा हेर्दा हेर्दै जलमा बिलाएर हिरा हरायो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो लाल हिराको कथा अध्याय चार। लाल हिराको कथा अध्याय चार पनि सकिएको छ। कुटुनीले हिरालाई फसाई अब के गर्नेछिन्, यो सबै सुन्नका लागि पाँचौँ अध्याय सुन्न पर्नेछ। पाँचौँ अध्यायलाई सुन्न अर्को भिडियो कुर्न पर्ने छैन, यसै भिडियोमा लागौँ पाँचौँ अध्यायतर्फ। लाल त्यसरी अकस्मात जलमा हराएपछि त्यही खोलाको डिलमा बसेर हिरा विलाप गर्न लागिन्, प्यारा, हजुरको हट गरेर पिताको नाम नसोध भन्दा नत्र न्याउरी मारी पछुतो हुनेछ भनेर दिएको औँठी देख्दा झन् रुन मन लागिरहेको छ, अब के गरौँ, कता जाउँ, कसरी प्राणनाथलाई भेटौँ, हे प्रभु, यो के विपत्ति आइलाग्यो, प्यारा लाल, कता गयौ भन तिमी, छाडी मलाई यसरी, मेरो नै हटले गरी यति भयो, हे नाथ, जाउँ कहाँ, खोजौँ कुन रीतले कतातिर गई, के युक्तिद्वारा, अब मेरो बुद्धि कता गयो, अघि कुरा सम्झाउँदा त्यो सब। त्यहाँबाट उठेर विलाप गर्दै महलमा पुगिन्, मलाई छल्न कतै लुकेका छन् कि भनेर एक एक चोटा कोठा खोजिन् र पाउन नसकेपछि, हे स्वामी, कता जानुभयो, मेरो कस्तो दुर्भाग्य रहेछ, अब हजुरलाई कहाँ पाऊँ भन्दै रुँदा रुँदै थकाइ लाग्यो, आँसुले सारा शरीर भिजियो। उच्च स्वरले, नाथ हजुर, जहाँ जानुभयो मलाई पनि त्यहीँ लैजानुहोस्, म आउँदछु, मलाई नलगेदेखि मेरो जीवन रहँदैन भन्दै आकुल व्याकुल भएर सुगानेर गई भन्न लागिन्, मेरा स्वामी, कता गए, किन गए, छाडी मलाई यहाँ, हे चुडामणि, लौबता मकन, यो जान्छु उनी छन् जहाँ, साह्रै बिहोल छु म, यो बखतमा रुन्छु कराइकन, कोही छैन मलाई मद्दत दिने, आतिन्छ साह्रै मन, हे सुख, मेरो स्वामीको मन परेको तिमीलाई अवश्य थाहा होला, कता जानुभयो मलाई भन भन्दा चुडामणिले भन्यो,
हे हिरा, तिमीलाई बात हितको मैले सुनाए तर त्यसको ख्याल नराखे। बेसरी भन्यो पापी सुख दुच्छ र रोई व्यर्थ सुकाउनु छ तन यो बन्दैन बिक्री गयो। केही युक्ति स्वयं विचार गर, मनले सप्रिन्छ कि बात यो दिन्छु अर्थी। अझै पनि यो हृदयले कल्याण तिम्रो हुने मान्यौ युक्ति भने छिट्टै अझ तिमी छौ लाल भेट्टाउने। जान्दैनौ यति कुरा तिमी भने लाचार छौ सुन्दरी, बिग्रन्छन् तिमी नै दुःख परि नारीहरू बेसरी। हे रानी साहब, मैले त पहिल्यै भनेको हुँ तर कुटुनीको कुरामा लागेर सुन्नु भएन, अब पछुतो गरेर केही हुँदैन। सुगाले भनेको सुनी हिरा घरभित्र गएर रोई कराई भन्न लागिन्, मेरो प्राण समानका प्रिय तिमी, हे लाल प्यारा पनि, मैले बाँच्नु व्यर्थ भयो, हट गरी रौँ कराई कति। इच्छा छैन मलाई बस्न घरमा, खानेकुराको पनि चाँडै डाक मलाई आफ्नो नजिकै हो धर्म पत्नी भनी। भो यो पाले ठुलो महल, यो जो भोगका वस्तु छन्, राम्रा वस्त्र तथा अनेक गहना चाहिन्न यी व्यर्थ छन्। हिँड्छु झट्ट घसेर भस्म तनमा बन्छु म लौ योगिनी, खोज्नेछु तिमी नै यो पृथ्वीमा प्यारा कहाँ छौ भनी। हे प्रियतम, हे लाल, हे महाराज, हजुर नभएपछि मलाई यो महल हात्ती घोडा पालीहरू सुखका सामग्रीहरू किन चाहियो? अब योगिनी भएर देश विदेश डुल्दै हजुरलाई खोज्न जान्छु, यहाँ बस्न सक्दिनँ हिराको यस्तो विलाप र रोएको देखेर। विघ्न विनाशिनी कुटुनी नजिकै आएर भन्दछिन्, हे हिरा रानी, तिमीले किन यसरी दिक्क माने कि तिम्रा पति नाग जातिका रहेछन् र तिमीलाई छाडी पानीमा गए? अब ती पापी पुरुषको चिन्ता छोडेर हिँड, गङ्गा स्नान गर्न जाउँ। यति भनी ढुङ्गा अड्याएको धर्मघाटमा फकाएर पुर्याई अनि ढुङ्गामा चढौँ र नुहाउँला भनी ढुङ्गामा बसालेपछि पहिलो अचेता मन्त्रेर ढुङ्गामा हिर्काइन् र भनिन्, हे चिन्तामणि, काठको ढुङ्गा गङ्गाको धारामा बेगले हिँड अत्यन्त छिटो हावाको साथमा, विलम्ब कुनै नगर तिमी मन्त्रको बलले, उदयचन्द्र राजाको देश पुर्याउ अहिले। यति भन्न साथ गङ्गाको बीच धारबाट हावाले झैँ बेगले छेडेर त्यो ढुङ्गा एकैछिनमै राजाले स्नान गर्ने खाटमा आएर अडियो। त्यो ढुङ्गा देखेर प्रजाहरूले तत्काल सूचना दिएर प्रजाहरूको कुरा सुनि राजा हर्षले नाङ्गै मुडुलै धोती फुस्केको पनि त्यसै अल्मलाई सरासर खाटमा पुगेर हिरालाई देख्दा तिनको पूर्व सौन्दर्यमा लट्ठिएर एकपल्ट त्यही बालुवामा ढली छरपट उठेर भन्न लागे, सौन्दर्य देख्दा तिम्रो म अहिले बेहोस भएछु, यो बालुवामा नअट्न सकी भूमिमा ढलेछु, निकै दिन भयो तिमीमा मेरो मनचित्त लागेको, विरह शान्त गराऊ अब रसले प्रेमको, व्यर्थ छ यहाँ विलम्ब गर्नु, लौ हिँड दरबार, सुखका सबै साधना मैले गर्नेछु हाजिर। छामेर हेर हृदयभित्र विरह बोल्दछ, ज्योतिष भन्दछ आजको लगन सुदिन राम्रो छ। हे हेरा, आजको तिथि लगन उत्तम भनी ज्योतिषहरूले भनेका छन्, अत हिँड महलमा जाउँ र शोक गरौँ। राजाको त्यस्तो निज विचार जानेर हिराले सकेसम्म मिठो र नम्र स्वरमा भनिन्, हे राजन, व्रत गर्छु वर्ष दिनको भन्ने प्रतिज्ञा छ यो, सेवा गर्छु दिएर भोजन मिठो साधु सन्तको, होला यो व्रत पूर्ण वर्ष दिनको मेरो प्रतिज्ञा पनि, भन्नेछु हजुरलाई म खुसीले कर्तव्य आफ्नो भनी। हे राजन, मेरो प्रतिज्ञा अनुसार एक वर्षसम्म पार्टी पौवा बनाई व्रत बस्ने सरजाम बक्सियोस्, म तपस्या गर्दछु, यसमा कुनै बित्न बाधा पारी बक्सियो भने आत्महत्या गर्नेछु, व्रत पुरा भएपछि हजुरको आज्ञा पालन गर्नेछु। हिराको यस्तो इच्छा बुझी राजाले भनेअनुसार सबै सामानको व्यवस्था मिलाइदिए अनि हिरा धर्मशालामा बसिन्। साधु सन्तको सेवा गर्दै सदा व्रत र दरिद्रहरूलाई भोजन बाँड्न थालिन्। लाल हिराको कथा पाँचौँ अध्याय पनि सकिएको छ। लाल हिराको कथाको अर्को भाग चाँडै नै लिएर आउनेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार। Thank you.